जय मसीह सम्पूर्ण मण्डली परिवारलाई आजको बिहान परमेश्वरले प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छन्। जीवनमा सबै कुरो परिवर्तन हुँदै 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 जान्छ। तर परम प्रभु परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा रहिरहन्छ। त्यही वचनले हामीलाई दिन प्रतिदिन जिउन सिकाएको छ। त्यही वचनले हामीलाई दिन प्रतिदिन उहाँमा रहन सिकाएको छ। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। परमप्रभु परमेश्वरलाई प्रशंसा भएको होस्, किनभने उहाँ प्रशंसाको योग्य हुनुहुन्छ, किनभने उहाँ महिमाको योग्य हुनुहुन्छ। प्रियहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू पनि बदलेर जान्छ, परिस्थितिहरू बदलेर जान्छ। जीवनमा सबै कुरा परिवर्तन हुँदै हुँदै जान्छ। प्रिय मित्रहरू, यीशु ख्रीष्ट हिज आज सधैँभरि एक समान हुनुहुन्छ। उहाँले हाम्रो जीवनमा हरेक दिन कार्य गर्नुहुन्छ र हामी जिउँदो रहन सक्छौँ। तपाईँ हिजो आज निराशापन्न भएर जानु हुँदैछ होला। तपाईँ सङ्कष्टको बाटो भएर हिँड्दै गर्दा परमेश्वरले तपाईलाई हेरिरहनु भएको छ। तपाईँ फेल भएर जाँदा, तपाईँ परिस्थितिबाट भएर जाँदा, तपाईको जीवनमा धेरै समस्या या परिस्थिति आउँदै गर्दा, तपाईले धेरैचोटि आफैलाई समस्यामा पार्दा या निराशापनमा भएर जाँदा तपाईले धेरै वर्षदेखि सफलता पाउन सक्नु भएन होला। म तपाईलाई एउटा स्टोरी भन्न चाहन्छु। एक दिन एउटा छोराले दौडमा भाग लिइराखेको थियो अनि यो छोरा सबैहरूसँग दौड्दै थियो अनि अचानक बीच बाटोमा सबैभन्दा अगाडि दौड्दै थियो यो मान्छे। तर जब ऊ अचानक बीच बाटोमा पुग्छ, त्यति बेला ऊ बीच बाटोमा लडी पठाउँछ अनि लड्दाखेरि उसको खुट्टामा फ्र्याक्चर आउँछ। ऊ सबैभन्दा अगाडि थियो। जब उसको खुट्टामा फ्र्याक्चर आउँछ, ऊ दौड्न सक्दैन। उनीहरूलाई मानिसहरूले भन्छन्, नदौड, तिमी सक्दैनौ, तिम्रो खुट्टा फ्र्याक्चर भएको छ। ऊ खोच्चाउँदै अगाडि दौड्न थाल्छ। अनि एउटा बुढो मान्छे आएर उसलाई नदौड भनेर उसलाई रोकिराखेको हुन्छ, तर ऊ दौड्न थाल्छ। प्रिय मित्रहरू, आज म तपाईलाई के भन्छु भन्दाखेरि, ऊ दौड्न चाहन्छ। म हारू या जितु मलाई त्योसँग मतलब छैन, तर म त्यो पोस्टसम्म पुग्न चाहन्छु। तपाईलाई थाहा छ त्यो नदौड्न, छोरा नदौड, फेरि तैँले नदौड, त फेरि जित्ने छस्। थाहा छ अरू को थियो? उसको पिता थियो। उसको पिताले फेरि त ठिक भएपछि दौड्नु, किनभने तेरो खुट्टा फ्र्याक्चर भएको छ, हामी फेरि यो गर्नेछौँ। छोराले मानेन।
तर बाउले त्यो छोरालाई आफ्नो काँधमा उछाल्छ अनि त्यो पोससम्म बोकेर लान्छ। प्रियहरू, आज तपाईको जीवनमा तपाईँ यस्तै असफल भएर दौड्नु हुँदैछ होला। तपाईँ गन्तव्य या निशानामा त पुग्न चाहनुहुन्छ, तर तपाईँ फेलियर हुनुभएको छ। यसै कारणले त बाइबलले हितोपदेश 24 अध्यायको 16ले यसरी भन्छ, किनभने धर्मी मानिस 7 पल्ट लोट्यो भने पनि ऊ फेरि उठ्छ, तर दुष्टहरू विपत्तिले ढली जान्छन्। प्रियहरू, धेरैचोटि हामी लडी पठाएका छौँ। लडी पठाउँदाखेरि हाम्रो जीवनमा हामी धेरैचोटि यस्तो कुराहरू गरिराखेका छौँ। हामी निराशापनमा जिउँछौँ होला। धेरै वर्ष भयो होला तपाईले फेलियर भएको, प्रभुलाई विश्वास गरेको धेरै वर्ष भयो होला, प्रभुलाई भरोसा गरेको धेरै वर्ष भयो होला, प्रभुमा आएको धेरै वर्ष भयो होला, तपाईले प्रार्थना गरिरहनु भएको छ होला। तपाईका मित्रहरूले तपाईको विश्वासघात गरिराखेका छन् होला। जब तपाईले भनेको जस्तो नहुँदा तपाईको मन खिन्न भएर आउँछ होला। तर तपाईलाई थाहा छ, तपाई समस्यामा परेर जाँदै गर्दाखेरि तपाईलाई त्यो बाटो भएर प्रभुले जान दिनु हुँदैछ, तर नि त्यो बाटोमा तपाई एक्लै हुनुहुन्न। त्यो बाटोमा परमेश्वर तपाईसँगै हुनुहुन्छ। मेरो छोरा, म तँसँग छु, म तँसँग छु, म तँसँग छु, नडरा, म तँसँग छु, परमप्रभु भन्नुहुन्छ। तपाई फेलियर भएको बाटोमा तपाईले धेरै यस्ता कुराका सामना गर्न पर्यो होला, तर परमप्रभु परमेश्वरले नि तपाईसँगै भएर काम गर्न लाग्नु भएको छ। यसाया 41 को 10 ले यसरी भन्छ, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु, परमप्रभु भन्नुहुन्छ। प्रियहरू, परमप्रभुले तपाईलाई आज फेरि उठाउन लाग्नु भएको छ। तपाईँ फेरि उठ्ने बेला आउँदैछ। तपाईँ एक्लै हुनुहुन्न। तपाईले पाउने हक आज गुमाइरहनु भएको छ होला। तपाईले पाउने कुराहरू, तपाईले सोचेको कुराहरू आज तपाईको जीवनमा भएको छैन होला। तपाईले यो कुरा देख्दै गर्दाखेरि तपाई खिन्न भएर जानुहुन्छ होला। तपाईलाई आफ्नो हृदयमा खिन्नताको कुराहरूलाई सहन परेको छ होला, तर परमप्रभु नि तपाईसँग हुनुहुन्छ। यसै कारण तपाई खिन्न नहुनुहोस्। परमप्रभु परमेश्वरले तपाईलाई आजको बिहान तपाईलाई फेरि म उत्साह गर्न चाहन्छु। वहाँ अब तपाईले आनन्द मनाउने बेला आउनेछ। अब तपाईले फेरि तपाईले हराएको, तपाईले गुमाएको कुरा पाउने बेला आएको छ। तपाईले त्यो कुरालाई आफ्नो जीवनमा रिसिभ गर्नुहोस्, किनभने परमप्रभु परमेश्वर तपाईसँग हुनुहुन्छ। परमप्रभु परमेश्वर तपाईको जीवनमा शक्तिशाली काम गर्न लाग्ने बेला आएको छ। परमप्रभु परमेश्वरले तपाईलाई उठाउने बेला आएको छ। अब तपाईको जीवनमा उन्नति आउने बेला भएको छ। अब तपाईको जीवनमा परमेश्वरले तपाईलाई आफ्नो धार्मिकताको दाहिने हातले तपाईको हात समाउने बेला आएको छ। यसै कारण तपाईले ती आशीष र ती ब्लेसिङहरूलाई ग्रहण गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा यसो भन्नुहोस्, अब म फेरि त्यो आनन्द मनाउने बेला आएको छ, त्यो आशीषलाई ग्रहण गर्ने बेला आएको छ। अब म फेरि सक्सेस हुनेछु येशू ख्रीष्टको नाउँमा। हालेलुया।
परमप्रभुले तपाईलाई फेरि उठाउनुहुन्छ। परमप्रभु भन्नुहुन्छ, मैले तँलाई त छानेको छु। हालेलुया। धेरैचोटि तपाईले असफलता हासिल गर्दै गर्दाखेरि तपाईँ खिन्नतामा आफ्नो जीवनमा जिउनु भएको छ होला। खिन्नताले तपाईलाई बारम्बार पक्रिराखेको छ होला। खिन्नताले बारम्बार तपाईलाई निराशापनको बाटोतिर लाँदैछ होला। तर म आज तपाईलाई के भन्छु भन्दा नि, परमप्रभु परमेश्वरले तपाईलाई उन्नतिमा लाँदै हुनुहुन्छ। परमप्रभुले तपाईलाई केही कुरा सिकाउनु हुँदैछ। परमप्रभुले तपाईलाई फेरि नयाँ कुरा गर्ने बेला आएको छ। प्रिय मित्रहरू, म तपाईलाई फेरि भन्न चाहन्छु, तपाईले आनन्द मनाउने बेला आएको छ। यसै कारण त भजन 37 ले यसो भन्छ 8 पदमा, रिसाउन छोड र क्रोधलाई त्याग, झर्को नमान, जसले खराबी गर्नतिर मात्र ढल्क्याउँछ। 9 ले यसरी भन्छ, किनकि कुकर्मीहरू बहिष्कृत हुनेछन्, तर परमप्रभुको प्रतीक्षा गर्नेहरूले देश अधिकार गर्नेछन्। 10 पदले यसरी भन्छ, अलिक बेर पछि दुष्टहरू रहने छैनन्, तिमीहरूले तिनीहरूलाई खोजे तापनि तिनीहरू पाइने छैनन्। 11 ले यसरी भन्छ, तर नम्रहरूले देश अधिकार गर्नेछन् र विशाल शान्ति उपभोग गर्नेछन्। हालेलुया। दुष्टहरूले धर्मीहरूका विरोधमा षड्यन्त्र रच्छन् र उनीहरूमाथि दाह्रा किर्छन्, तर परमप्रभुले तिनीहरूलाई हाँसोमा उडाइदिनुहुन्छ, किनभने तिनीहरूको दिन आइराखेको उहाँ जान्नुहुन्छ। प्रियहरू, तपाईको विरोधमा थुप्रै कुराहरू आज मानिसहरूले बनाइराखेका छन् होला। बारम्बार तपाईलाई मानिसहरूले यो भनेका छन् होला, अब यसले केही पनि गर्न सक्दैन। तर परमप्रभुले तपाईलाई उठाउने बेला आएको छ। परमप्रभुले तपाईलाई सहायता गर्ने बेला आएको छ। परमप्रभुले यसरी भन्नुहुन्छ, मसँग छस्, त मेरो हतेलीमा छस्। तँलाई मैले आमाको गर्भमा रच्नुभन्दा पहिला मैले तेरो डिजाइन हालेको थिएँ, मैले तँलाई चिनेको थिएँ। यिर्मया 1:5 ले भन्छ। प्रिय मित्रहरू, म तपाईलाई आज उत्साह गर्न चाहन्छु। त्यसै कारण उहाँमा रमाट गर्न थाल्नुहोस्। त्यो खिन्नताको बाटोबाट आफैलाई फर्काउनुहोस्। र परमप्रभुलाई यसो भन्नुहोस् कि प्रभु, म तपाईको नियन्त्रणमा छु। परिस्थिति आउँदै गर्दा, समस्या आउँदै गर्दा बडो आनन्द मनाउनुहोस् र भन्नुहोस्, यो सजिलो छैन। प्रभु, म तपाईको नियन्त्रण भित्र छु। प्रभु, म तपाईको हतेली भित्र छु। म तपाईको हातमा छु। परमेश्वर, मेरो जीवनमा उन्नति आउन तपाई परमप्रभु मसँग हुनुहुन्छ। मलाई के को भय? परमप्रभुले षड्यन्त्र रच्नेहरूलाई हाँसोमा उडाइदिनुहुन्छ भनेर भजन 37 ले भनेको छ। 13 पद पढ्नुभयो भने मजाले पाउनुहुन्छ। तर तपाईले उहाँमा भरोसा राख्नुहोस्। 3 पदले भन्छ, 37 को 3 ले, परमप्रभुमा भरोसा राख र भलाइ गर, त्यसरी देशमा रहेर सुरक्षाको भोग गर्नेछौ भनेर यहाँ भन्छ। प्रियहरू, सजिलो छैन हाम्रो बैरीहरूलाई क्षमा गर्नु। सजिलो छैन हाम्रो बैरीहरूलाई क्षमा दिनु। तर म आज तपाईलाई के भन्छु भन्दाखेरि, कुरकुर नगर्नुहोस्। परमप्रभुले तपाईलाई सुरक्षित राख्नु भएको छ। परमप्रभुले तपाईलाई उन्नतिको बाटोमा लानु हुँदैछ। एक दिन तिनीहरू सबै पतन भएर जानेछन्,
तपाईको विरोधमा हजारौं मानिसहरूले षड्यन्त्र रचे तापनि, तपाई बारम्बार समस्यामा परे तापनि, तपाईका आफ्ना मानिसहरूले तपाईको भरोसा तोडे तापनि, तपाईले जुन मान्छेमाथि धेरै आशा राख्नुभयो उसले तपाईलाई त्यागिदिए तापनि परमप्रभुले तपाईलाई कहिले त्याग्नुहुन्न। उहाँ तपाई सँगसँगै हुनुहुन्छ। तपाईको जीवनमा उन्नति नदेखिएको होला, तपाईले छिटै उन्नति देख्न सक्नु भएको छैन होला। तपाईको जीवनमा बारम्बार परिस्थितियाँ आइराखेका छन् होला। तपाईले प्रार्थना धेरै वर्ष गर्नुभयो तर उत्तर आएको छैन होला। तपाई क्रिस्चियन भएको धेरै वर्ष भयो तर तपाईको परिवार विश्वासमा आएको छैन होला। तपाईले धेरै वर्षबाट प्रार्थना गर्नुभयो, प्रभु मेरो परिवार बाँचेन त, मेरो परिवार बाँचेन त। बारम्बार तपाईको घर परिवारमा रोग र बिमारी आउँदाखेरि तपाई निराशापनमा भएर जानु हुँदैछ होला। तर प्रियहरू, परमप्रभु तपाईसँग हुनुहुन्छ। उहाँले तपाईलाई फेरि उठाउन लाग्नु भएको छ। जब म तल झर्छु तब म फेरि उठ्छु, किनभने परमप्रभु परमेश्वरले हामीलाई बार बार उठ्ने अनुमति दिनुहुन्छ। उहाँले हामीलाई बार बार हाम्रो हात समातेर माथि उठाउनुहुन्छ। मेरी छोरी एस्तर, जब म उनलाई त्यत्तिकै छोड्छु उनी बार बार लड्छिन् अनि मैले उनलाई बार बार उठाउँछु। उनी बार बार लड्छिन् अनि मैले उनलाई बार बार उठाउँछु, किनभने म चाहन्छु कि उनी एउटा असल तरिकाले हिँडेको। परमप्रभु परमेश्वरले पनि हाम्रो जीवनमा त्यस्तै चाहनुहुन्छ। हुन सक्छ हामी बार बार लडिराखेका छौं होला, हुन सक्छ हामी हाम्रो योजनामा बार बार फेल भएका छौं होला, तर परमप्रभु परमेश्वरले हाम्रो जीवनमा उन्नति ल्याउने बेला आएको छ। परमप्रभु परमेश्वरले हाम्रो जीवनमा नयाँ कुरा गर्न लाग्नु भएको छ। अब फेरि तपाईले त्यो गीत गाउने समय आएको छ। अब फेरि तपाईले हराएको कुरा पाउनुहुनेछ। रिसिभ गर्नुहोस् यीशुको नाउँमा। अब तपाईको जीवनमा त्यो उन्नति फेरि आउनेछ। अब तपाईले रिसिभ गर्नुहोस् येशूको नाउँमा। तपाईले बारम्बार फेल भएको कुराहरू अब परमप्रभुले फेरि फर्काउनुहुन्छ। परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि म तेरो हात समात्दैछु। नडरा, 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 परमप्रभु बार बार भन्नुहुन्छ। यसै कारणले तपाई लड्नु भएको छ होला। अब उठ्ने बेला आएको छ, अब उन्नतिमा जाने बेला आएको छ। यसै कारण परमप्रभुलाई भन्नुहोस्, परमप्रभुलाई भन्नुहोस्, अब म फेरि उठ्दैछु प्रभु। बुबा, मेरो हात फेरि समात्नुहोस्, मलाई फेरि उठाउनुहोस्। जब म लड्छु, मेरो हृदय या मेरो आत्मामा म व्याकुल हुन्छु। जब म तपाईतिर हेर्छु, तपाईले मलाई उठाउनुहुन्छ। दाउदले यसरी भन्छ, हे परमप्रभु, तपाईले मलाई त्याग्नु भएको छैन, तपाईले मलाई सहायता गर्नु भएको छ। हे परमप्रभु, हामी हराएका छैनौं, हामी मेटिएका छैनौं, हामी फेरि तपाईको राज्यमा बढ्दै छौं। हे परमप्रभु, भजन 22:25 ले यसरी भन्छ, ठूलो समुदायमा मेरो प्रशंसाको स्रोत तपाई नै हुनुहुन्छ। तपाईको डर राख्नेहरूका सामुन्ने म आफ्नो भाकल पूरा गर्नेछु। हालेलुया। मजाको कुरा बाइबलले भन्छ, तपाई मेरो भाग हुनुहुन्छ भनेर भन्छ। हे परमप्रभु, तपाई मेरो भाग हुनुहुन्छ। 9 पदले यसरी भन्छ, तैपनि तपाईले नै मलाई गर्भबाट निकाल्नुभयो, मेरी आमाको काखैबाट तपाईले मलाई तपाईमाथि भरोसा राख्ने बनाउनु भयो।
परमप्रभु परमेश्वरमा भरोसा राख्नेहरू कहिले पनि शर्ममा पर्ने छैनन् प्रियहरू। अब फेरि तपाईको पालो आएको छ। अब फेरि तपाईले उन्नति गाउने बेला आयो। अब उठ्नुहोस्, आउनुहोस्, अब हामी प्रार्थना गरौँ र भनौँ, हे प्रभु, म तपाईतिर फर्कँदैछु। जब म तल झर्छु तब तपाईले मलाई उठाउनुहुन्छ। जब मेरो हृदय वेदनामा पर्छ, जब मेरो मन अत्तालिन्छ, हताश र निराशमा हुन्छ, त्यति बेला तपाईले मलाई मेरो हात समाति दिनुहोस्। म फेरि उठ्न चाहन्छु परमेश्वर। मेरो जीवनका हरेक फाइलाहरू तपाईले जान्नुहुन्छ। यदि तपाईले मेरो हात छोडिदिनु भयो भने म संसारमा हराउने छु। तपाई परमप्रभुले मलाई समात्नुहोस्। परमप्रभु परमेश्वरले आज तपाईलाई समात्नु हुनेछ। आजको दिन परमप्रभु परमेश्वरले तपाईको सुरक्षा गर्नुहुनेछ अनि तपाईलाई सहायता गर्नुहुनेछ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौं आज बिहान तपाईका छोराछोरीको जीवनमा तपाईले उन्नतिलाई ल्याउनुहोस्। आदर सम्मान तपाईलाई दिन्छौं येशूको नाउँमा, आमेन। आजको वचनबाट परमेश्वरले तपाईलाई धेरै आशीष गर्नुभएको होस्। प्रिय मित्रहरू, आज तपाईँ निराश र समस्यामा हुनुहुन्छ भने परमप्रभु तपाईँ सँगै हुनुहुन्छ। यशाया 41 को 10 पद पढ्नुहोस्। उहाँले तपाईको हात समाति राख्नुहुन्छ। तपाईलाई कहिले पनि एक्लै छोड्नुहुने छैन। तपाईँ त्यो परिस्थितिबाट भएर त जानुहुनेछ, तर परमप्रभु तपाईँ सँगै हुनुहुनेछ। तपाईको कठिनाई परमप्रभुले असल प्रकारले तपाईलाई सजिलो पार्नुहुनेछ। परमप्रभु परमेश्वरले तपाईलाई प्रशस्तै आशीष दिउन्। Have a blessed day. जय मसीह।